बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा निलम्बनमा रहेका प्रधान न्यायाधीशलाई आगामी साता बयान लिन बोलाउने प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिको निर्णय। 15 गते निलम्बित प्रधान न्यायाधीशलाई बोलाएर बयान लिने कुराको निर्णय हो। के तपाईहरूले आरक्षण खारेज गर्ने सुझाव दिनुभएको हो? पटक्कै होइन। आरक्षणको लागि यत्रो वर्ष लडियो अनि फेरि आरक्षणै अहिले खारेज गर्ने त बेलै भएको छैन। राष्ट्रिय समावेशी आयोगकी सदस्य विष्णुमाया ओझासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा कार्यकालको सीमाबारे मुद्दामा फैसला गर्दै थाइल्याण्डको संवैधानिक अदालतद्वारा प्रधानमन्त्री निलम्बन। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकाले युक्रेनलाई $3 अर्ब बराबरको सैन्य सहायता उपलब्ध गराउन लागेको राष्ट्रपति जो बाइडेनले पुष्टि गरेका छन्। अमेरिकाले एकैपटक गर्ने यो ठूलो सैन्य सहयोग हुनेछ। यो आगामी केही वर्षका लागि अस्त्र एवं सैन्य तालिमको दिशामा कियवलाई दीर्घकालीन सहयोगको रूपमा हुने अमेरिकी अधिकारीहरूले बताएका छन्। रूस र युक्रेन बीच युद्ध शुरू भए यता युक्रेनलाई अमेरिकाले $10 अर्ब भन्दा बढीको सैन्य सहायता उपलब्ध गराए सकेको छ। सन् 1991 मा सोभियत संघबाट युक्रेन स्वतन्त्र भएको वार्षिक उत्सवको अवसर पारेर अमेरिकाले पछिल्लो सहायता घोषणा गरेको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अन्तिमसम्म रुससँग लड्ने बताएका छन्। क्याथोलिक इसाईहरूका सर्वोच्च धर्मगुरु पोप फ्रान्सिसले युक्रेन युद्ध अन्त्य गराउनका लागि ठोस कदमहरू चाल्न आह्वान गरेका छन्। रोममा साप्ताहिक सम्बोधन गर्दै उनले ज्यापोरिजिया ऊर्जा केन्द्र नजिकको लडाईका कारण हुन सक्ने पारमाणविक विध्वंसको जोखिम टार्न अपील पनि गरे। शनिबार मस्को नजिक कार बम विस्फोटमा रुसी राष्ट्रवादी लेखक तथा टेलिभिजन टिप्पणीकार डारिया डुगिना मारिएको प्रसङ्गबारे पनि पोपले उल्लेख गरे। देशका सशस्त्र बलहरूको अवमूल्यन गरेको आरोपमा रुसका एक प्रभावशाली विपक्षी नेतालाई गिरफ्तार गरिएको छ। सरकारका नीतिहरूको विरोध गरेको आरोपमा एकाटरिनबर्ग शहरका पूर्व मेयर एभगेनी रोइजमेनलाई यसअघि कैयौं पटक जरिवाना तिराइसकिएको छ। रोइजमेनलाई उनको कार्यालयबाटै गिरफ्तार गर्दै गरिएको दृश्य सामाजिक सञ्जालमा राखिएको एउटा भिडियोमा स्पष्ट रूपमा देखिन्छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। थाइल्याण्डको संवैधानिक अदालतले प्रधानमन्त्री प्रयुत चान ओचालाई निलम्बन गरेको छ। जिम्मेवारी सम्हाल्न पाउने उनको अवधि समाप्त भएको भन्दै दिइएको कानूनी चुनौतीबारे चाहिँ अदालतले विचार गरिरहेको छ। सन् 2017 मा जारी संविधान अनुसार 8 वर्षसम्म मात्र प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाइन्छ। ब्याङ्ककबाट जोनाथन हेड भन्छन्, Opposition parties say he's now reached. प्रधानमन्त्रीले त्यो समयावधि पार गरिसकेको विपक्षी नेताहरूले बताएका छन् र उनीमाथि रोक लगाउन अदालतमा माग गरेका थिए। जोनाथन हेड र मिडिया स्वतन्त्रताबारे बढ्दो चासो बीच भारतीय धनाढ्य गौतम अडानीले देशको एउटा अग्रणी टेलिभिजन एनडीटीभीको स्वामित्व खरिद गर्ने आक्रामक प्रक्रिया थालेका छन्। हाल 29% हिस्सेदारी रहेको अडानी समूहले उक्त टेलिभिजनको अहिले अधिकांश शेयर खरिद गर्न चाहिरहेको छ। अडानी प्रधानमन्त्री नरेन्द्र मोदी नजिक छन्, जबकि एनडीटीभीले बीजेपी सरकारप्रति आलोचनात्मक दृष्टिकोण राख्दै आएको छ। मोदी सत्तामा आए यता एनडीटीभी विरुद्ध सरकारले कैयौं कानूनी कदम चालेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले हाल निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई बयान लिन बोलाउने निर्णय गरेको छ। आजको बैठकले भदौ 15 गते बिहान 11 बजे आफ्ना कुरा राख्न जबरालाई बोलाउने निर्णय गरेको समितिका सभापति रामबहादुर विष्टले जानकारी दिए। समितिको हिजो बसेको बैठकले संसदमा महाअभियोग सामना गरिरहेका जबरालाई सफाई पेश गर्न मौका दिने गरी कार्यतालिका बनाएको थियो। प्रधान न्यायाधीश विरूद्ध महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको 5.5 महिनापछि महाअभियोग सिफारिस समितिले काम अघि बढाएको हो। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरूद्ध नेपाल बार एसोसिएसनले निरन्तर आन्दोलन गरेपछि गत फागुन 1 गते 98 जना सांसदले महाअभियोगको प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि उनी स्वतः निलम्बनमा परेका छन्। आज बसेको महाअभियोग सिफारिस समितिको बैठकले कार्यतालिका पारित गरेको छ। बैठकले छिटोभन्दा छिटो निर्णयमा पुग्नका लागि सबै सरोकारवालाहरूसँग सुझाव लिने, प्रतिवेदन संकलन गर्न सार्वजनिक सूचना जारी गर्ने लगायतका निर्णय गरेको जानकारी दिँदै समितिका सभापति रामबहादुर विष्टले भने, 15 गते
निलम्बित प्रधान न्यायाधीशलाई बोलाएर उहाँसँग आवश्यक कुराहरू सोधपुछ गर्ने, बुझ्ने, बयान लिने कुराको निर्णय हो। बाह्य अभियोग प्रस्ताव अब संसदमा दर्ता भइसकेपछि 11 जनाको छानबिन समिति बनेको छ। त्यसको बैठक बस्दाखेरि त्यसमा अब दुई मत छैन, बोलाउनु परिहाल्यो नि, बुझ्नु परिहाल्यो नि, उहाँलाई चाहिने दोषी हो अथवा दोषी होइन भन्ने कुरालाई त नबुझेर त्यसै निर्णय त हुँदैन। विष्टका अनुसार भदौ 22 देखि 25 गतेसम्ममा सबै प्रक्रिया टुंगाएर समितिको प्रतिवेदन सदनमा पेश गर्नुपर्नेछ। समितिको आजको बैठकको शुरूआतमै प्रमुख प्रतिपक्षी नेकपा एमाले नेता विष्णु पौडेल सहित अन्य 3 नेताले हस्ताक्षर सहित आफ्नो फरक मत समितिमा बुझाएका थिए। उनीहरूले प्रस्ताव दर्ता भएपछि समितिमा पठाउन किन ढिलाइ भयो, समितिले 3 महिना समय नपाउने अवस्था किन सृजना भयो र प्रतिवेदन निर्णयार्थ सदनमा पेश हुने सुनिश्चितता लगायतका विषयबारे लिखित मत राखेका हुन्। अबका काम कारबाहीमा एमाले अझै आश्वस्त नभएको हो भन्ने प्रश्नमा समितिका सदस्य समेत रहेका एमाले कार्यतालिका सहित यो नेता लालबाबु पण्डितले भने, यो जुन बाँकी प्रतिनिधि सभाको कार्यकाल छ यही भित्र कार्यतालिका सहित यो महाभियोग प्रस्तावको निष्कर्षमा पुग्नु पर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढेका छौं। तर गठबन्धनको बहुमत त्यहाँ भएको कारणले गर्दाखेरि हाम्रो सकारात्मक पहल कदमी सहित निष्कर्षमा पुग्नको निम्ति हाम्रो प्रयास जारी। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले आफूले तयार पार्ने प्रतिवेदनमा एमाले राखेको मत समावेश गर्ने जनाएको छ। कार्यतालिका तयार पारेर काम कारबाही अघि बढाइएकाले महाभियोग टुङ्गोमा पुग्ने विषयमा आश्वस्त हुन विष्टले आग्रह गरे। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डको एउटा प्रमुख अदालतले प्रधानमन्त्री प्रयुत चान ओचालाई निलम्बन गर्न आदेश दिएको छ। उनको कार्यकालको सीमाबारे एक मुद्दामा सुनवाई गर्दै अदालतले बुधबार यस्तो आदेश दिएको हो। सन् 2014 यता निरन्तर प्रधानमन्त्री रहेका प्रयुत आफ्नो कार्यकालभन्दा बढ़ी समय पदमा रहेको भन्दै विपक्षी दलहरूले अदालतमा मुद्दा दायर गरेका थिए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् अशोक दाहालबाट। थाइल्याण्डको संविधानले प्रधानमन्त्रीको पदमा एक व्यक्ति 8 वर्षसम्म मात्रै रहन पाउने व्यवस्था गरेको छ। पूर्व सेना प्रमुख रहेका उनी पहिलो पटक सन् 2014 मा सैन्य कू मार्फत सत्तामा पुगेका थिए। व्यापक प्रतिबन्धबीच सन् 2019 मा गरिएको निर्वाचनमा उनी पुनः निर्वाचित भए। यद्यपि पछिल्ला वर्षहरूमा उनले गठबन्धनभित्रै विरोध र आलोचना खेपिरहेका थिए। यसै वर्ष पनि उनले धेरैवटा अविश्वास प्रस्तावहरू सामना गरिरहेका छन्। उनका विपक्षी र अभियान कर्मीहरूले जुन्ताको नेता भए लगत्तै उनको कार्यकाल शुरू भएको तर्क गरेका छन्। सैन्य नेतृत्वमा रहेका उनले सन् 2014 मा कू मार्फत सत्ता हातमा लिए र अगस्तमा आफैलाई सैनिक नेतृत्वको सरकारमा प्रधानमन्त्री नियुक्त गरे, जसकारण यसै साताबाट उनको कार्यकाल सकिएको आलोचकहरूको दाबी छ। उनका समर्थकहरूले भने सन् 2017 मा नयाँ संविधान कार्यान्वयनमा आएपछि मात्रै उनको कार्यकाल शुरू भएको दावी गर्दै आएका छन्। साँझ पखको अन्तिम विषय, आरक्षणको व्यवस्थालाई अल्पकालीन व्यवस्थाको रूपमा लिएर जति सक्दो छिटो अन्त्य गर्नुपर्ने राष्ट्रिय समावेशी आयोगले बताएसँगै कतिपयले त्यसप्रति आपत्ति जनाएका छन्। राष्ट्रपतिले हालै सार्वजनिक गरेको विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव अध्ययन प्रतिवेदन 2079 ले सुझाएका विषयमा कतिपयले विभिन्न आपत्ति जनाएका हुन्। यसै सन्दर्भमा हामीले समावेशी आयोगकी सदस्य विष्णु माया ओझालाई के तपाईहरूले आरक्षण खारेज नै गर्न सुझाउनु भएको हो भनेर सोधेका छौं। होइन, आरक्षणको लागि यत्रो वर्ष लडियो अनि फेरि आरक्षणै अहिले खारेज गर्ने त बेलै भएको छैन। एकदमै होइन, यो अब कसको बुझाइ कसरी त्यो मेसेज गयो थाहा छैन, तर यो हुनै होइन। यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरो चाहिँ यो अहिले लोकसेवा आयोगमा यो निजामती कर्मचारीमा आरक्षणको प्रभाव भनेर एउटा अध्ययन हामीले गर्यौं। त्यो अध्ययन गर्दाखेरि जुन आरक्षण जसका लागि नीति अवलम्बन गरिएको थियो उसका लागि त्यति उपलब्धि चाहिँ देखिए। त्यो आरक्षणका ढोका चाहिँ मतलब अलिक धेरै भयो। एउटा ढोकाबाट पस्ने सिस्टम बनाइयो भनेदेखि हुँदा खानी भन्ने हुन्छ नि त, हुने खानी र हुँदा खानी। मुख्य समस्या के पाउनुभयो जसको कारणले गर्दाखेरि पुनर्वलोकन गर्नुपर्ने देख्नुभयो? आधार चाहिँ अध्ययनले चाहिँ के देखायो भनेदेखि कतिपय जिल्लामा एकदम जिरोमा कतिपय जातिहरू एक थरी जाति आउनुपर्ने जातिहरू अझै आउन नसकेको यो नेपाल सरकारको चाहिँ सेवामा होइन। अनि एक थरीले चाहिँ अलि धेरै नै सुविधा लिएको र परिवारको भनौँ न, अब मैले पनि लिएँ, मेरो बच्चाले पनि लिने भयो, अर्कोले लिने
हुने भयो। त्यो गर्दाखेरि चाहिँ के भने अर्कोको भाग त खोसिने भयो नि त। जसको चाहिँ नि राज्यमा पहुँच छैन, जो सबै कुराबाट आर्थिक, सामाजिक, राजनैतिक हरेक हिसाबले, भूगोलका हिसाबले, जातका हिसाबले जो पछाडि छ, वर्गका हिसाबले पछाडि छ, त्यो वर्ग आउन सकेन। यसलाई त पुनरावलोकन गरेर पुनः समावेशी हुने गरिकन जसका लागि आरक्षण गरिएको हो त्यो वर्ग, त्यो समुदाय अगाडि आउन सकुन्, ताकि त्यो आरक्षणमा चाहिँ अलि हुने खानीहरूले मात्रै त्यसलाई प्रयोग नगरून्। प्रयोग भन्दा पनि यो दुरुपयोग भयो कि भन्ने हिसाबबाट यो कुरा उठेको हो। यो अब बहस सुरु भएको छ भर्खर। यो चाहिँ बिल्कुलै हामी चाहिँ आरक्षणकै पक्षमा छौँ। आरक्षणको आवश्यकता अझै पनि सकिएको छैन। आरक्षणमा छिर्नुपर्ने मान्छेहरूलाई छिर्न पाएनन्, आउन सकेनन्। त्यो नीतिका कारणले यसलाई अलिक वैज्ञानिक बनाउनु पर्छ भन्ने कोणबाट चाहिँ यो कुरा उठेको। र यहाँले अघि कुरा गर्दाखेरि अहिले नै यसलाई हटाउनु पर्छ भन्ने बेला भइसकेको छैन भन्नुभयो। अल्पकालीन हो भने कहिलेसम्म चाहिँ हट्नुपर्छ भन्ने यहाँहरूको सुझाव हो? होइन, यो त कहिलेसम्म भन्दा पनि जसका लागि चाहिँ नि अब राज्यको मूलधारमा सबै खालका जात, जाति, वर्ग समावेश भइसकेपछि सबै एकदम प्रतिस्पर्धामा, शिक्षामा हरेक हिसाबमा चाहिँ एकदमै प्रतिस्पर्धा भइसके पछाडि त्यो अवस्था होला। त्यो कति वर्षमा त्यो अवस्था आउँछ होइन? सबैलाई एकदमै स्वस्थ प्रतिस्पर्धामा आरक्षणभित्र छिरिसकेपछि उसले सबै कुरा अवसर पाइसके पछाडि अब त्यो अवस्था आउला नि एक दिन। तैपनि यहाँहरूले अध्ययनको क्रममा चाहिँ अझ हामी त्यो बिन्दुमा पुग्न यति समय लाग्न सक्छ भने केही अनुमान यहाँहरूले गर्नुभयो? होइन, यसलाई पुनरावलोकन गर्दाखेरि यसमा केही नीतिहरू चाहिँ अलिक वैज्ञानिक, अलिक समावेशी, पूर्ण समानुपातिक, पूर्ण समावेशीताको जुन सिद्धान्त छ, जुन अब राज्यले अवलम्बन गरेको छ, त्यो अवलम्बन गरेको सिद्धान्त अनुसार पछाडि परेको वर्ग, समुदाय, दलित, महिला, जाति, जनजाति र आर्थिक रूपमा पछाडि परेका खसारे पनि हुन सक्छन् होइन? यो सबैलाई अगाडि लिएर आउनका निम्ति चाहिँ नि यो एउटा खालको चाहिँ नि एउटा अवस्था हो आरक्षण भनेको। अब कति वर्ष लाग्छ भनेर ठ्याक्कै एकछिन त भन्न सकिँदैन। अब यो सुरु भएको कति वर्ष भयो, अब त्यसको अनुपातमा हामीले कति प्रगति गर्यौँ र अब त्योभन्दा अगाडिको अवस्था पनि अध्ययन गर्नु पर्ला र यो अवस्था कति अब कछुवाको गतिमा छ या कुन गतिमा चाहिँ नि हाम्रो यो आरक्षणको प्रभाव जसलाई पर्नुपर्ने हो र जो मूलधारमा जुन आउन पर्ने समुदाय हो त्यो समुदाय आउनको लागि चाहिँ के अप्ठ्याराहरू छन् त्यो कुरा त अब हाम्रो त्यो अब सुरु भएको हो। अब यसमा कति वर्ष लाग्छ भने ठ्याक्कै म चाहिँ भन्न सक्दिनँ। तर तपाईँले भने जस्तै त्यो निश्चित समुदाय, निश्चित जात जातिहरू आउनका लागि, मूलधारमा आउनका लागि के कस्ता अप्ठ्याराहरू छन् त? त्यो अप्ठ्याराहरू के छन्, समस्याहरू यहाँले के समस्याहरू देख्नुभयो यहाँहरू आफूले अध्ययन गर्दा? शिक्षाकै समस्या पनि एउटा शिक्षाकै पनि भयो होइन? अर्को अब भूगोलको पनि कुरा भयो। त्यहाँ चाहिँ नि अब दुर्गम पछाडि परेको भूगोलमा चाहिँ अब चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ हामीले म्याक्सिमम सुधार गर्नुपर्ने देखिन्छ। त्यो क्वालिटीको शिक्षा र अनि अब लोकसेवाकै परीक्षाको कुरा गर्दाखेरि पनि लोकसेवाको कक्षा चाहिँ सबै ठाउँमा सबै वर्गले जो सहभागी हुँदैछन् उहाँको लागि चाहिँ त्यो समुदायको लागि चाहिँ अलि बढी कोसिस गर्नु पर्यो। जो कमजोर बच्चा छ त्यो कमजोर बच्चा अथवा कमजोर मान्छेलाई चाहिँ हामी अलि बढी खुराक दिन्छौँ नि। त्यस्तै गरेर कमजोर वर्ग, कमजोर समुदायलाई मा चाहिँ अलि बढी चाहिँ त्यो सेवा, त्यो शिक्षा दिनु पर्यो। अनि मात्रै ऊ सक्षम हुन सक्छ। सक्षम मान्छेसँग लड्नलाई कमजोर मान्छे त लड्न सक्दैन नि। पहिला त सक्षम बनाउनु पर्यो, उनीहरूलाई सबल बनाउनु पर्यो हरेक हिसाबले। अनि मात्रै अनि अरूसँग चाहिँ उसले प्रतिस्पर्धा गर्न सक्छ। अब अन्त्यमा तपाईँहरूले चाहिँ अध्ययनको क्रममा अहिले हामीले गर्दै आएको अभ्यासको सबल पक्ष के पाउनुभयो र दुर्बल पक्ष के पाउनुभयो? होइन, सबल पक्ष त अब ठ्याक्कै आउनै नपाउने जुन समुदाय, आउन नसकेको जुन समुदाय छ, वर्ग छ होइन, दलित, जनजाति, महिला होइन, दुर्गम अब कर्णाली लगायतका दुर्गम क्षेत्रका चाहिँ नि हिमाल, पहाड, तराई सबै क्षेत्रको भनौँ न, अनि हिजोको तुलनामा पहिलाको तुलनामा यो आरक्षणले चाहिँ नि आउन सफल हुनुभएको छ होइन? आउन सफल भएको देखिन्छ। तर जति आउन पर्ने हो, जुन गतिमा एउटा प्रगति हुन पर्ने हो त्यो प्रगति देखिएन। त्यो हुनाले गर्दाखेरि यसलाई अब अझ फेरि यसलाई पुनरावलोकन गरेर यसलाई अलिकति वैज्ञानिक यसमा चाहिँ राज्यको मूलधारमा चाहिँ निजामती कर्मचारी सेवाको कुरा मात्रै अलि चलिरहेको छ। त्यसो हुँदाखेरि उहाँलाई त्यो सेवामा आउनको निम्ति सहज बाटो कसरी बनाउन सकिन्छ, अलिकता रणनीतिक प्लान अब सरकारले पनि यसलाई अलिकता बहसमा लिएर आउनु पर्यो र सबै कोणका चाहिँ बाटो चाहिँ हामीले सुझावहरू लिएर परामर्श लिएर त्यस पछाडि हामी अगाडि बढ्नुपर्छ होला। राष्ट्रिय समावेशी आयोगकी सदस्य विष्णुमाया ओझा साथी गनी अन्सारीसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बेलुकी पौने 9 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।